बलि राजा को स्वागत करने को लागी आए। बलि राजा ले विनती टकराए, स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् करवाम किम, स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किम करवाम ते, ब्रह्मर्षीणां तपः साक्षान् मन्ये त्वार्य वपुर्धरम्। हे प्रभु, साक्षात भगवान नहीं आज यो बटुक ब्रह्मचारी को रूप धारण करे आए को जस्तो म हजुर को स्वागत गर्दछु। आउनुहोस्, पदार्पण गर्नुहोस्, मेरो कुटियालाई पावन गरिदिनुहोस् भनेर आज बलिराजाले पाद्य अर्घ वहाँको चरणमा अर्पित गरे। भगवानको चरणलाई पखार गरे, चरण प्रक्षालन गरेर त्यसको चरणामृत पान गरे। कस्तो सौभाग्य! महादेवजीले त भगवान विष्णुको चरण पादुकाबाट निस्किएको गंगाजीलाई आफ्नो शिरमा धारण गर्ने, तर आज बलिराजाको यस्तो सौभाग्य हुनेछ कि भगवान नारायणको चरण नै आफ्नो शिरमा धारण गर्ने यो सौभाग्य उहाँलाई मिल्नेवाला छ। हजुरको स्वागत छ प्रभु, आउनुहोस्। आज हजुरको चरण मेरो कुटियामा पढ्नाले म त पावित भए नि, मेरो प्रजा त पावित भयो नि। मेरा तृप्तिहरू जुन पितृलोकमा वास गर्नुभएका छन् उहाँहरू पनि पावित हुनुभयो, तृप्ति हुनुभयो। अद्य नः पितरस्तृप्ता अद्य नः पावितं कुलम्, अद्य शिष्टः क्रतुरयं यद्भवान् आगतो गृहान्। हजुरको मेरो घरमा चरण डाल्नाले मेरा पितरहरू तृप्त भए, सन्तुष्ट भए। बलिराजाले यो सन्देश दिए, जसको घरमा साधु सन्त महात्मा बडा गुरुजनहरूको ज्ञानी महापुरुषहरूको चरण पर्दछ त्यस घरका सारा पितृहरू प्रसन्न हुने गर्दछन्। क्यों? किन? किनकि सन्त महापुरुषहरूको चरणमा तीर्थको वास हुन्छ। जो जग जंगम तीरथ राजू, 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 जो जग जंगम तीरथ राजू। ये चलता फिरता तीर्थ उन साधु महात्माहरू तीर्थ जानको लागि बडा प्रयास गर्नुपर्छ। कुनै एक तीर्थमा जानको लागि वर्षौं वर्ष लाग्छ। अब भारतवर्षका आर्यवर्तका जति पनि तीर्थहरू छन् ती तीर्थहरू भ्रमण गर्नको लागि त पुरा जीवनै बितेर जान्छ। यस्तो के साधन छ कि सारा तीर्थहरूको स्नान होस्, सारा सत्कर्महरू सम्पन्न हुन् केही नगर्दा पनि। शास्त्रहरूले भने तीर्थमा वास गर्ने साधु सन्त महापुरुषहरूलाई आफ्नो घरमा भित्राउनु, उहाँको चरण आफ्नो घरमा पधार्नुहोस्। साधु सन्त महापुरुषहरूको चरण जब आफ्नो घरमा पर्नेछ, किनकि ती साधु महापुरुषहरू तीर्थमा वास गर्छन्, अनेक तीर्थमा भ्रमण गर्छन्। त्यस्ता महापुरुषहरू आफ्नो घरमा यदि आफ्नो कुटियामा पदार्पण भयो भने सारा तीर्थहरू आफै चलेर आउँछन्। त्यसो भएर हाम्रा साधु महात्माहरूले, हाम्रो शास्त्रहरूले गाए, जो जग जंगम तीरथ राजू, जो जग जंगम तीरथ राजू, संत दरस जिमि पातक ठरई, संत दरस जिमि पातक धरई। संत महापुरुषहरूको दर्शन गर्नाले जीवनका सारा पाप ताप संताप मेटेर जाने गर्दछन्। त्यसबाट आफ्नो जीवनमा संत महापुरुषहरूको दर्शन गर्नु पर्दछ। पद पखार जलुपान करे आप सहित परिवार, पितर पारु कर प्रभु ही पुनि मुदित गयौलै पार। जो जग जंगम तीरथ राजू, जो जग जंगम तीरथ राजू। बलिराजाले वामन भगवान को जब स्वागत करे, बलिराजाले सोधे, प्रभु कुन कामनाले हजुर मेरो दरबारमा आउनु भएको? चाहना गर्नुहोस्। आज त हजुरले जे चाहनुहुन्छ त्यो मैले पुर्याउनु पर्ने मैले संकल्प लिएको छु। यज्ञमा दीक्षित भएर बसेको छु। के चाहनुहुन्छ प्रभु? काम काञ्चनं गुणवद्धाममृष्टं तथान्न पेयमुत वा विप्रकन्यां
ग्रामान् समृद्धांस्तुरगान् गजान् वा रथां सथार्हत्तमसं प्रतीक्षा। हजुरले घरमा दूध पान गर्नको लागि गाई चाहनु भएको छ कि गौमाताको सेवा गर्ने इच्छा भएर गौमाता लिनको लागि आउनु भएको छ कि मैले हजुरलाई गौदान गरौँ कि काञ्चनम गुणान वा सुन चाँदी चाहनु भएको छ अथवा त तथान्न पेयम उतवा विप्र कन्याम अन्न जल माग्न आउनु भएको सानो ब्रह्मचारी हुनुहुन्छ विवाह गर्ने मन भएर राजा कहाँ जाउँ न त राजाले नि अलि राम्रो कन्या दिलाइदिन्थे कि भनेर आउनु भएको। हजुर जस्तै सुन्दर बटुकीलाई हजुरसँग विवाह गराइदिउँ कि त के चाहनुहुन्छ? ग्रामान गाउँ चाहनुहुन्छ, समृद्धान समृद्धि चाहनुहुन्छ, तुरगान गजान हात्ती चाहनुहुन्छ कि घोडा चाहनुहुन्छ कि अथवा त रथां सथार्हत्तम अथवा त रथ चाहनुहुन्छ? के चाहनुहुन्छ भन्नुहोस् त, सम्प्रतीच्छ म हजुरलाई प्रदान गर्नेछु भनेर यस प्रकार जब बलि राजाले भने तब वामन भगवान मुसुक्क हाँस्नुभयो। वामन भगवानले भन्नुभयो राजा मलाई यिनीमा केही पनि चाहिँदैन, फेरि के चाहिएको छ त? मलाई 3 पग भूमि चाहिएको छ। 3 पग भूमि? 3 पग भूमिमा के गर्नुहुन्छ प्रभु हजुरले? म ब्रह्मचारी, जीवनमा अगाडि पछाडि कोही पनि छैन, संसारमा धेरै कुनै आवश्यकताहरू पनि मेरो साथमा छैनन्, भिक्षा मागेर म खाने गर्दछु, घरमा जोड्ने आवश्यकता छैन, पकाउने आवश्यकता छैन, जहाँ गयो त्यहीँ आसन लगाएर सुत्न सक्छु। त्यसो भए 3 पग भूमि मिल्यो भने 3 पगमा आसन लगाएर म सन्ध्यावन्दन भजन गर्नको लागि यति भूमि भए पुग्दछ। 3 पग भूमि पनि मेरो पाउले, हजुरको पाउले होइन, मेरो पाउले। बलि राजाको दृष्टि वामन भगवानको चरणमा परो। बलि राजा मुसुक्क हाँसे। बलि राजाले भने प्रभु हजुरको पाउको 3 पग भूमिमा त हजुर उभिन पनि सक्नुहुन्न, बस्ने कुरो त छुट्टै भयो। यसरी मेरो कुललाई कलङ्कित नपार्नुहोस् न त। यत्रो ठुलो कीर्ति छ मेरो परिवारको, मेरो कुलको, खानदानको, अनि 3 पग भूमि राजाको दरबारमा, बलि राजाको दरबारमा कोही माग्न गयो, राजाले 3 पग भूमि मात्रै दिए भनेर कस्तो मेरो कुल कलङ्कित हुनेछ? यस्तो नगरिदिनुहोस् प्रभु, अरू केही माग्नुहोस्, जे माग्नुहुन्छ त्यो दिन्छु। अहो ब्राह्मण दायाद वाचस्ते वृद्ध सम्मता त्वं बालो बालिशमतिः स्वार्थम प्रत्यबुधो यथा। हेर्दाखेरि स्वरूप सानो छ, कुरा ठुला ठुला गर्छन्, तर ठुला ठुला कुरा गरे पनि अहिले त्यस्ता ठुला कुरा गर्ने लायकका त अहिले छैनौ तिमी, त्यस्ता कुरा गर्छौ। आफ्नो स्वार्थ साधन पनि तिमीले जानेनौ। यत्रो ठुलो दरबारमा आएर तिमीले माग्न पनि जानेनौ। जजमान बलियो छ भने माग्नेवाला पनि बलियो हुनुपर्छ अरे के होइन? कसो आमा, अब त यहाँ जो पनि याचकहरू आउने डराउनु हुँदैन, थापा परिवार, ल आमा हामीलाई यो चाहियो, अब यज्ञमा त जे मागे पनि दिनु पर्ने होइन? जजमान बलियो छ भने माग्नेवालालाई पनि लाज मान्नु हुँदैन। यो भनाइको अर्थ अब घरैमा माग्दै हिँड्नु, घर घरै माग्दै हिँड्नु भने होइन नि। फेरि माग्ने काम त बडा अप्ठ्यारो काम हुन्छ नि त। माग्नको लागि त आफ्नो जमिरलाई मार्नुपर्छ। माग्ने काम त ठिक होइन, माग्न हुँदा पनि हुँदैन। भन्नुको अर्थ हो कि यदि भगवानले कृपा गर्नुभएको छ हामी हजुरहरूलाई भने, दिल खोलेर भगवानले हामीलाई दिनुभएको छ भने हाम्रो दिल पनि बडा हुनुपर्छ। हामीले पनि खुलेर अरूलाई दिन, अरूको सेवा गर्ने हिम्मत हामीमा हुनुपर्दछ। जसरी बलि राजाको हिम्मत थियो, भगवानले दिनुभयो त दिल खोलेर उहाँले सेवा गर्नुभयो। जसरी यहाँ दिल खोलेर सेवा हुँदैछ, परमात्माले दिनुभयो त यहाँ दिल खोलेर सौहार्दले यहाँ भइरहेको छ। यसै प्रकारका बलि राजाले जब धेरै बिन्ती गरे तब वामन भगवानले एउटा बडा सुन्दर मिठो प्रसंग यहाँ भन्नुभयो। वामन भगवानले भन्नुभयो यदृच्छयोपपन्नेन सन्तुष्टो वर्तते सुखम ना सन्तुष्टस्त्रिभिर्लोकै रजितात्मोपसादितैः। यो सुखको मूल मन्त्र बताइदिनु भयो वामन भगवानले। यदृच्छाले, भगवानको कृपाले, स्वेच्छाले जो मिलेको छ संसारमा, जो स्वतः प्राप्त वस्तु छ त्यसमा जो सन्तुष्ट छ त्यसको लागि यहाँ सुखै सुख छ। नासन्तुष्टः त्रिभिर्लोकै अजितात्मोपसादितैः। जसका इन्द्रिय संयमित छैनन्, काबुमा छैनन्, जसका इन्द्रियहरू लोभी छन्, आँखा लोभी छन्, कान लोभी छन्, जिह्वा लोभी छ, इन्द्रियहरू लोभी छन्, सारा संसारको राज्य उलाई मिले पनि उलाई कहिले पनि सुख मिल्नेवाला छैन। जसरी इन्द्र, स्वर्गका राजा इन्द्र, यो संसारमा सबैभन्दा ठुलो दरिद्र भनेको को? स्वर्गको इन्द्र राजा। सबैभन्दा ठुलो लोभी भनेको को?
इंद्र राजा सबभन्दा ठुलो कामी भनेको इंद्र राजा। अब के गर्ने, स्वर्गकै राजा बने पनि यो लोभ त मर्दो रहेनछ, कामनाहरू यी वासनाहरू त खतम हुँदा रहेनछन्, यी तृष्णाहरू त मेटिँदा रहेनछन्। जबसम्म मनमा सन्तोष धन छैन तबसम्म स्वर्गको राजा बने पनि उसलाई जीवनमा सुख र शान्ति छैन। त्यसबाट इन्द्र देवता हमेसा डराइरहन्छन्, उनलाई कहिले पनि सुख र शान्ति छैन। कहीँ कसैले माला लिएर बसो कि इन्द्र देवताको निद्रा उडिहाल्छ, लौ अब यसले त माला लिएर बसो, कतै भगवान प्रसन्न भएर प्रकट भए अनि प्रसन्न भएर वर मागा भन्दाखेरि उसले मलाई स्वर्गको राजा बनाइदेऊ भन्यो भने त भगवान त बडा दयालु छन्, बनाइदिइहाल्छन्। नि त के गर्ने, जानु पर्यो, विघ्न बाधा डाल्नु पर्यो। त्यसो भएर नराम्रो काम गर्दाखेरि कहिल्यै पनि विघ्न आउँदैनन्, राम्रा काम गर्दाखेरि सदैव विघ्न आउने गर्दछन्। कोही कोही विघ्न त देवताहरूले जो पठाउने गर्दछन्। यस्तो पो हुन्छ त। भगवान रामलाई दर्शन गर्नको लागि लिनको लागि जब भरतलालजी महाराज आउनुभयो वनमा, त्यो बखतमा इन्द्रलाई बडा डर लाग्यो। अब त गडबड भइहाल्छ नि, भरतलालजीले यदि रामलाई लैजानु भयो भने हाम्रो स्वार्थ कसरी पूरा हुने, डर सबैलाई हुन्छ। असन्तुष्ट व्यक्ति, मनमा कामनाहरू भरिएको व्यक्ति, तृष्णाले पीडित व्यक्ति यो जीवनमा कहिले सुखी रहनै सक्दैन। त्यसरी यहाँ वामन भगवानले भन्नुभयो पुंसोयम संस्कृतिर हेतु र सन्तोषोर्थ कामयो यदृच्छयोपपन्नेन सन्तोषो मुक्तये स्मृतः। यो सूत्र याद राख्नु, यो भगवानले स्वयं आफ्नो मुखले भनेको कुरा। बन्धन र मुक्तिको कारण यहाँ बताउँदै हुनुहुन्छ। असन्तोषोर्थ कारणम संस्कृतिर हेतु हो असन्तोष। यो संसारको कारण के हो, असन्तोष हो, कामना हो। आज हामीलाई यो शरीर मानव शरीर मिलेको छ, हामी यो धरतीमा मानव शरीर लिएर जन्मेका छौँ पनि यो कामनाकै फल हो। पूर्व जन्ममा जुन वासना शेष थिए त्यही शेष वासनाको कारणले, शेष कर्म राशिको कारणले यो पुनर्जन्म हामीलाई मिलेको। आज यो जन्ममा पनि हामीले कामनाहरूलाई मेटाएनौँ, तृष्णा रहित मन भएन, कामना रहित मन भएन भने मरेपछि फेरि यही मन डुल्दा डुल्दै यही फर्केर आउनेछ। अब जसलाई फेरि यही आउने रहर छ, जे गरे पनि भयो। जसलाई यहाँ बस्ने रहर छैन, भगवानकै धाममा जाने रहर छ, उनीहरूलाई शास्त्र वचनको पालन गर्नु आवश्यक छ। शास्त्रले बताएको मार्गमा जाँदा नि उचित हुन्छ। भगवानले भन्नुभयो असन्तुष्ट व्यक्तिलाई बन्धन नै बन्धन हुन्छ, सन्तोषी व्यक्तिलाई छुट्टै मुक्ति केही पनि छैन, यही छ मुक्ति। मुक्ति भनेको के हो, मुक्ति भनेको कुनै नयाँ गाउँमा जानेलाई मुक्ति भनिँदैन। यहाँबाट मरेपछि कुनै नयाँ गाउँ होला भनेर त दिमागमा नराख्नु होला। मुक्ति भनेको मनमुक्त हुनु हो। कर्म राशिबाट जसको मन मुक्त भयो, वासनाबाट जसको मन मुक्त भयो, तृष्णाबाट जसको मन मुक्त भयो, त्यही नै मुक्ति हो त्यसको लागि। इस प्रकार यहाँ ज्ञान दिनुभएको। अब यो ज्ञान सुनेपछि बलि राजाको मन बलियो भयो। लौ ठिक छ त प्रभु, मैले हजुरलाई संकल्प दिने, हजुरलाई 3 पग भूमि दिने। भगवानले भन्नुभयो यतिकै त म लिदिनँ, म त ब्राह्मण हुँ नि, बिना संकल्पको त मैले केही पनि लिन्न, संकल्प लिग पहिला। हो ल ठिक छ। संकल्प लिनको लागि जसै जलपात्र हातमा लिएका थिए शुक्राचार्यजी महाराज दौडिँदै आउनुभयो। शुक्राचार्यजीले भन्नुभयो शुक्र उवाच एष वैरोचने साक्षात् भगवान विष्णुरव्ययः कश्यपादितिर्जातो देवानां कार्यसाधक। हे बलि राजा, तिमीले चिनेका छैनौ, साक्षात् नारायण हुन्। अदिति माताको गर्भबाट जन्म लिएर वामनको रूपमा यहाँ यिनी आएका हुन्। यिनले तिमीलाई लुटेर जान्छन्। तिनको मिठा मिठा वचनमा, सुन्दर स्वरूपमा मोहित भएर तत्कालै संकल्प लिने प्रतिज्ञा नगर। त्रिभिक्रमैरिमान् लोकान् विश्वकाय क्रमिष्यति सर्वस्वं विष्णवे दत्ता मूढ वर्तिष्यसे कथम। 3 पगमा त उसले सबै लिइहाल्छ नि त, 2 पगमा जो लिइहाल्छ, 3य पग कहाँ राख्छौ तिमीले? तिमी मूर्ख नबन। वचन दिएको वचन फिर्ता लिग। बलि राजाले भने कसरी फिर्ता लिग्ने? वैष्णवले एकचोटि मुखबाट वचन दिएको त्यसले पुरै गर्नुपर्ने। म भगवान विष्णुको भक्त, म मेरो वंशमा वैष्णवहरू भए, वैष्णवको कुलमा जन्मिएको म पनि त वैष्णव हो नि, मैले झुटो बोल्न मिल्दैन। अब प्रतिज्ञा मैले गरिसके, दिनी प्रतिज्ञा गरिसकेपछि नदिकन बसो पनि उसलाई नरकमा जानुपर्छ, त्यसो भएर मैले यो काम गर्नु सक्दिनँ। शुक्राचार्य भन्नुभयो कुनै कुनै ठाउँमा झुट बोल्दाखेरि पनि दोष लाग्दैन, त्यस भएर अहिले आपत्ति परेको बेलामा झुट बोलिदेऊ, कुनै पनि दोष लाग्दैन।
स्त्रीषु नरम विवाहे च वृत्त्यर्थे प्राण संकटे गो ब्राह्मणार्थे हिंसायाम नानृतम स्यात् जुगुप्सितम। कुनै कन्याको विवाह भएको छैन, अलिकता उसको बढाइ गरिदिएर उसको विवाह हुन्छ भने त्यहाँ झुट बोलिदिँदाखेरि केही पनि हुँदैन। झुट बोलेर दुई चारवटा गुण थपिदिने, उसमा बैगुन छन् भने पनि ती बैगुनलाई लुकाइदिने, कन्याको भलो हुन्छ। नर्म हाँसी मजाक गर्दाखेरि बोलेको झुट पनि पाप लाग्दैन। विवाहे च विवाहको बेलामा, वृत्त्यर्थे आजीविकाको मार्गमा, अब कहीँ गयो 10 ठाउँमा डुलै छ, हातमा डिग्रीहरू लिएर कहीँ पनि नोकरी लाग्दैन, गएर साँचो बोलिदिन्छ। साँचो बोल्दाखेरि अघिल्लाले नोकरी जो दिँदैन, के गर्ने त? अलिकता झुट बोलिदिएर नोकरी मिल्छ, आजीविका चल्छ। मर्नै लागेको छ भने त्यहाँ थोरै मोरै झुट बोलिदिएपछि काम चलिहाल्छ, त्यसमा त्यति दोष लाग्दैन। प्राण सङ्कटे, प्राण सङ्कटमा आएको बेलामा झुट बोलिदिँदाखेरि पनि केही हुँदैन। आफ्नो जीव बचाउनको लागि, प्राण बचाउनको लागि अलिकता झुट बोलिदिँदा केही लाग्दैन। गौ ब्राह्मणार्थे हिंसायाम, गाई ब्राह्मण सन्त महापुरुषहरूको रक्षाको लागि पनि यदि झुटो बोलिदिन्छ, उसलाई बचाउनको लागि पनि त्यहाँ दोष लाग्दैन। यस प्रकार शुक्राचार्यजीले केही मार्ग बताए कि यो स्थानमा झुट बोल्दा दोष लाग्दैन। अहिले तिम्रो प्राण सङ्कटमा आइसकेको छ, आफ्नो प्राणलाई बचाउनको लागि झुट बोल्दा पाप लाग्दैन। र धनको 5 भाग गर्नुपर्छ। भगवानले दिनुभएको छ भनेर वार्रै लुटाउनु पनि हुँदैन नि, नदिकन थुपारिकन राख्न पनि हुँदैन, लुटाको लुटाई गर्न पनि हुँदैन। कसरी धनलाई चलाउने त? धनको संयम कसरी गर्ने, यसको व्यवस्थापन कसरी गर्ने, धनको व्यवस्थापनको विधि यहाँ शुक्राचार्यजीले बताउनु भयो। धनलाई 5 भागमा राख्नु है। 100 रुपियाँ कमाउनु भएको छ भने त्यसका 5 भाग गरिदिनु। कसरी? धर्माय यशसेर्थाय, पहिलो भाग हो धर्म, कमाएको धनको 1 भाग धर्ममा खर्च गर्नु। यशसे, आफ्नो यश प्रतिष्ठाको लागि, कुल खानदानको लागि, उनीहरूको कीर्तिको लागि, यशसे यशको लागि छुट्टै जो राख्नु। यसै प्रकारका अर्थाय, अर्थले अर्थलाई तान्छ, खिच्छ होइन। व्यापार बिजनेस गर्न पर्यो भने पहिला लगानी लगाउनु पर्यो, त्यसको लागि पनि छुट्टै जो राख्नु। यसै गरी कामाय, आफ्ना जुन इच्छाहरू छन् ती इच्छाहरूलाई पूर्ण गर्नको लागि। यसै प्रकार स्वजनाय च, आफ्ना बन्धु बान्धवहरूको हितको लागि पनि, उनीहरूको लागि पनि केही न केही समयमा बेला बखतमा गर्नुपर्ने। अब दसैँ आयो, तिहार आयो, फुलपाती आयो, यो आयो त्यो आयो, घरमा आएको व्यक्तिलाई खाली त पठाउनु भएन नि, खाम त खोज्नु पर्यो नि हो, त्यसको लागि पनि व्यवस्था गर्नु पर्यो। त 5 भाग गर्नु धर्मको, धनको है। आएको छ अब लएर तीर्थमै बगाइरहेको छ, त्यो पनि गर्न हुँदैन नि। त्यो त्यसको लागि हो जसको जीवन नै अब भगवानको लागि समर्पित भयो। अब घर गृहस्थी, घरद्वार यताउतिबाट मतलब छैन, सबै कमाउन थाले। अब यहाँ पेट पाल्नको लागि उनीहरूलाई कुनै आपत्ति छैन, छोराछोरीहरूले कमाउन थालेका छन्, कुनै दिक्कत छैन भने त खुब दान पुण्य गर्नु, तीर्थमा जानु, आश्रममा जानु, मन्दिरमा जानु, पाटी पौवा बनाउनु, सामाजिक सेवाहरू गर्नु, सब गर्नु। सारा धन आफूले जिउँदैमा जो आफ्नो तयारी गरेर जानु, मरेपछि छोराछोरीले पिण्ड देलान् भनेर आश नगर्नु, जिउँदैमा जो आफ्नो पिण्ड तयार गरेर जानु। मरेपछि त कसले देखिया छ, कसले देखिया छ? नातिका नाति होलान् कि नहोलान् कसैलाई थाहा छ? कसले गरिदिने त? कसले दिने पिण्ड, कसले तर्पण गरिदिन्छ, कसले मार्जन गरिदिन्छ? त्यसबार यही जो आफ्नो छिटा गरेर जाने, तीर्थमा बास गर्ने, दान पुण्य पिण्ड सब यही जो गर्ने। त्यसो भएर जुन धन कमाउनु भएको छ, गृहस्थमा रहँदाखेरि गृहस्थमा विभिन्न कर्तव्यहरू जिम्मेवारीहरू हुन्छन्, त्यसको लागि धनको आवश्यकता पनि पर्दछ। धनको संयोजन राम्ररी गर्नु। अब सन्तान छोराछोरीहरू कमाउने लायक भए, अब हामीले केही जोडिदिनु पर्दैन। त्यस्तो स्थिति आयो भने आफूले कमाएको धन धर्ममा लगाउनु, आफ्नो तयारी गर्नु, आफ्नो परलोकको तयारी गर्नु। जसरी अहिले यो घरमा, यो घरका हाम्रो आमा बुवा जयबहादुर थापा, सुनिता आमाले जुन यो नीति अपनाउनु भयो, अब त जाने बेला आइसक्यो, पछि के होला के होला, अब यो जीवन छँदै जो केही गरेर जाउँ न त भन्ने विचारले यो यज्ञ लगाउने जुन इच्छा भयो र यहाँ यस प्रकारले यो आफूले कमाएको धन यो सत्कर्ममा व्यय गर्नुभयो, यो उत्तम गति हो धनको। यही हो सुनीति। जानभन्दा पहिल्यै आफ्नो तयारी गर्ने। यस प्रकार धनलाई 5 भागमा विभक्त गरिदिनु भनेर धनको विभाग यहाँ छुट्याइदिनु भयो। सबै चिज नलुटाइदेऊ हे राजन, यो सबै नलुटाऊ है भनेर गुरुले सम्झाए।
तर शिष्यले मानेनन्। शिष्यले भने धर्मको मार्गमा यदि गुरुले पनि रोक्छन् भने त्यहाँ त्यो गुरुलाई मान्न हुँदैन। म त भजन गर्न जाँदैछु, म त दान गर्न जाँदैछु, म त तीर्थ व्रत गर्न जाँदैछु। अब गुरु बनाएर बसेको गुरुले भन्छ तिमी तीर्थ पनि नजाऊ, तिमीले दान पनि नगर, तिमीले यो सत्कर्म पनि नगर, तिमीले गाई पनि नपुज, तिमीले तुलसा पनि नपुज, तिमी गङ्गाजी पनि नजाऊ, तिमीले घरमा पूजा आजा पनि नलगाऊ। त्यस्तो गुरुलाई त्यागिदिनु पर्छ। शुक्राचार्यले त्यही नै गरे। गुरुले मलाई सत्कर्म लगाउने अनि गुरुले नि रोकेका छन् सत्कर्म, यी कस्ता गुरु? त्यागिदिए बलिराजाले। सङ्कल्प लिन तयार भए। जलको पात्रमा गएर शुक्राचार्य बस्दिए। जल निस्कँदैन। यो भेद उनलाई थाहा भएन, भगवानलाई थाहा भयो। भगवानले भन्नु खैले पात्र यता ल्याऊ। पात्र लिएर एउटा कुसा लिएर जसै त्यो पात्रको छिद्रमा राखिदिनु भएको थियो भगवानले, शुक्राचार्यको एउटा आँखो गोविन्दाय नमो नमः। जल लिएर संकल्प भयो। 3 पग भूमि दान दिने संकल्प सिद्ध भयो। भगवानले 1 पग माथि बढाइदिनु भयो। भूर्व स्वम जनतप सत्यलोक। माथि ब्रह्माण्डलाई फोरेर सत्यलोकसम्म भगवानको वाम पाद गयो। वाम पादाङ्गुष्ठ निर्भिन्न ऊर्ध्वाण्ड कटह। माथिको ब्रह्मलोकसम्म पुग्यो। भगवान ब्रह्माजीले भगवान नारायणको चरण कमललाई पखारेर त्यो गङ्गाजललाई आफ्नो कमण्डलुमा धारण गर्नुभयो। बोलो भक्तवत्सल भगवानको जय हो। दोस्रो चरण अतल वितल सुतल तलातल सातल पाताल तलका 7 लोकमा गयो। 7 लोकलाई भगवानले स्वीकार गर्नुभयो। बलिराजालाई भन्नुभयो राजन 2 पगमा मैले 14 भुवनलाई स्वीकार गरिसकेँ। अब बताऊ 3य पग मैले कहाँ राखौं? बलिराजा बडा चिन्तित भई। यही बेलामा नि भगवानले आफ्नो गरुडलाई भन्नुभयो कि यसलाई वरुण पासमा बाँधेर हालिदेऊ, यसले झुटो वचन दियो। त्यही बेलामा नि बलिराजाकी पत्नी विन्ध्यावली आइन्। विन्ध्यावलीले भगवानसँग प्रार्थना गरिन्, प्रभु दान ठुलो कि दाता ठुलो? भगवानले भन्नुभयो दाता ठुलो, दाता नभए दान कसले गर्ने? त प्रभु 3य पग उहाँको शिरमा राखिदिनुहोस्। यो दाताको शिरमा अभिमान बसेको, त्यो अभिमानलाई मिटाइदिनुहोस् भनेर यो विष्णु पुराणमा भनिएको। भागवतमा स्वयं यहाँ बलिराजाले भन्नुभएको विभेमिनाहं निर्यात पदच्युतो न पाशबन्धात् व्यसनात् दुरत्ययात् नैवार्थ कृच्छ्रात् भवतो विनिग्रहात् असाधुवादात् वृषमुद्विजे विधम्। असाधुवादात् वृषमुद्विजे यथा यदुत्तम श्लोक भवान् ममेरितं बचो व्यलीकं सुरवर्यमन्यते करोमृतं तन्न भवेत् प्रलम्भनं पदम 3यं कुरुषे श्रीमे निजम। प्रभु मैले दिएको वचन म झुटा कहिले पनि गराउन चाहन्न, मैले गराउन आफ्नो कुलकृतिलाई कलङ्कित पार्न म सक्दिनँ। प्रभु मैले हजुरले दिएको सारा दण्ड भोग्न स्वीकार गर्न तयार छु, तर आफ्नो कुललाई कलङ्कित मैले पार्दिनँ। आफ्नो 3य पग मेरो शिरमा राखिदिनुहोस् भन्दाखेरि भगवानले बलिराजाको शिरमा आफ्नो चरण कमल पधराइदिनु भएको। बोलो भक्तवत्सल भगवानको जय। भूर्लोकदेखि सत्यलोक पहिलो चरण। भूर्लोकदेखि सत्यलोक पहिलो चरण। अतलादि 7 लोक राखे दोस्रो चरण। तेस्रो पाऊँ हे राजा कहाँ राखूं अब? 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 तेस्रो पाऊँ हे राजा। हरि बोल हरि बोल, बोलो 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 हरि बोल। तेस्रो पाऊँ हे राजा कहाँ राखूं अब? तेस्रो पाऊँ हे राजा कहाँ राखूं अब? तेस्रो पाऊँ हे राजा कहाँ राखूं अब? तेस्रो पाऊँ हे राजा। हे भगवान कहाँ राखूं अब? तेस्रो पाऊँ हे राजा कहाँ राखूं अब? तेस्रो पाऊँ हे राजा कहाँ राखूं अब? तेस्रो पाऊँ हे राजा कहाँ राखूं अब? तेस्रो पाऊँ हे राजा। हरि विन्ध्यावली रानी बडा बुद्धिमानी रहिछिन्। विन्ध्यावली रानी बडा
बुद्धिमानी रहेछिन् पतिको शिरैमा प्रभु बस्यो अभिमान तीन चरण राख शिरमा हे वामन भगवान वामन भगवान चरण राख शिरमा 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 चरण राख शिरमा वामन भगवान चरण राख शिरमा वामन भगवान चरण राख शिरमा वामन भगवान हे भगवान चरण राख शिरमा वामन भगवान चरण राख शिरमा वामन भगवान चरण राख शिरमा वामन भगवान बलि राजा को शिर में जब भगवान ने चरण राख दिनु भो बलि राजा माथि बड़ा कृपा गर्नु भो भगवान को चरण आफ्नो शिरमा राख्न पाउनु कस्तो सौभाग्य बलि राजा को यो सौभाग्य त शंकर भगवानले पनि पाउनु भएन केवल गंगाजीलाई मात्रै धारण गर्नु भएको ब्रह्माजीले भन्नुभयो प्रभु अब त्यसलाई बन्धन मुक्त गरिदिनुहोस् यसले सर्वस्व समर्पण गरौँ फेरि पनि हजुरले बन्धनमा किन पार्नु भएको भगवानले ब्रह्माजीलाई भन्दै हुनुहुन्छ ब्रह्मन् यमनुगृह्णामि तद्विशो विदुनोम्यहम् यन्मद पुरुषस्तब्धो लोकम माम चावमन्यते यो संसारमा चलन छ नि हैन हामीले त धेरै पूजा पाठ गर्ने गर्दछौं तीर्थ व्रत दान पुण्य कति गरे फेरि पनि यो दुःखै दुःख आइलाग्ने के हो यस्तो भक्तकै घरमा धेरै दुःख आइलाग्ने दुईटा कारण छन् दुःख आइलाग्नुमा एउटा आफ्नै कर्म हो जस्तो कर्म गरेको त्यस्तो फल समय आउँदाखेरि मिल्छ त्यो भक्त होस् दुष्ट होस् जेसुकै होस् आफ्नो कर्म आफ्नो साथमा छायाको रूपमा हिँडिरहेको हुन्छ जसरी दिउँसोमा हिँड्दाखेरि आफ्नो साथमा छाया हिँडिरहेको हुन्छ जसरी गाईको साथमा उसको बाछा हिँडिरहेको हुन्छ बाछाको साथमा गाई हिँडिरहेको हुन्छ यसै प्रकार नै मनुष्यले गरेको कर्म उसको साथमा हिँडिरहेको हुन्छ राम्रो कर्मको राम्रो फल पाएको हुन्छ नराम्रो कर्मको नराम्रो फल पाएको हुन्छ दोस्रो भक्त को जीवन में यदि कहीं विपत्ति देखिएको छ भने यो बुझ्नु कि भगवानले जुन भक्तमाथि अत्यन्त स्नेह गर्नुहुन्छ त्यसको जीवनमा त्यति नै धेरै विपत्ति आएको हुन्छ किन सम्पत्ति धेरै आयो भने भक्त सम्पत्तिमा लोभियो भने भगवानलाई भुलाइदिन्छ भगवानले कहिल्यै पनि चाहनुहुन्न कि मलाई भुलोस् भनेर है त भगवानले भन्नुभयो तेस्रो कारण बलि राजालाई यति दुःख दिनुको मैले यो जगतलाई बुझाउन खोजेको कि आफ्नो निष्ठामा बलि जस्तै दृढ हुनुपर्छ बलिदान भन्ने चलन छ नि हिजो भर्खरै मैले हजुरलाई अस्ति भर्खरै पुरञ्जन उपाख्यान जब आयो राजा प्राचीन बर्हीको जब कथा आयो कि उनी बलि दिइरहेका थिए उनले बलि शब्दको अर्थ गलत बुझेका रहेछन् तब नारदजीले सम्झाउनु भयो बलिदानको अर्थ कसैलाई मारकाट गर्नु हिंसा गर्नु होइन बलिको जस्तो जुन निष्ठा थियो त्यो निष्ठा जीवनमा हुनुपर्छ बलिको निष्ठा जीवनमा दान दिने निष्ठा थियो ऊ एउटा निष्ठामा पक्का थिए उनले अरु केही गरे पनि नगरे पनि एउटा सत्कर्म उनको पक्का थियो जति नै जे परे पनि उनले आफ्नो दानको निष्ठाबाट उनी विचलित भएनन् जसरी कर्ण थिए दानी महाकर्ण कर्णलाई स्वप्नमा आएर जब महाभारतको युद्ध हुन थाल्यो त्यो बेलामा सूर्यपुत्र कर्ण हुन् सूर्यले स्वप्नमा आएर भने कि तिमीसँग छल गरेर राजा इन्द्रदेवताले तिम्रो कुण्डल र कवच माग्न आउने छन् भोलि तिमीले नदेऊ है ब्राह्मणको वेश धारण गरेर आउने छन् तिमीले नचिनौला बिल्कुल नदिए नि किनकि कर्णको नियम थियो प्रातःकाल सन्ध्या वन्दनबाट निवृत्त भएपछि उसको दान दिने एउटा नियम थियो जो आओस् जे मागोस् त्यो दिइहाल्ने अब राजा इन्द्रले विचार गरे अर्जुन त इन्द्रको छोरा किनकि इन्द्रकै अंशबाट जन्म लिएका कुन्ती माताले मन्त्रद्वारा जन्माएको अर्जुन इन्द्रलाई चिन्ता लाग्यो जबसम्म कर्ण जिन्दा छ जबसम्म कर्णको शरीरमा त्यो कवच छ कुण्डल छ तबसम्म कर्णलाई कसैले पनि मार्न सक्दैन यो संसारमा अब के गर्ने त जबसम्म उसको शरीरबाट कवच र कुण्डल हट्दैन तबसम्म यो युद्धमा पाण्डवहरूलाई विजय प्राप्त हुँदैन अर्जुन पक्कै पनि मर्नेछ उनले अब विचार बनाए कि बिहान ब्राह्मणको वेश धारण गरेर जाने अनि उसले दान माग भनेर जब भन्छ तब यतापट्टि सूर्य भगवानले आफ्नो
तयारी गर्न यतापट्टि इन्द्र देवताले विचार गरे कि म जान्छु गएर अनि त्यो कर्णसँग कवच र कुण्डल मागेर लिएर आउँछु, त्यसपछि त कवच कुण्डलबाट रहित भएपछि त्यसलाई मार्न सजिलो हुन्छ। यो सूर्य भगवानलाई थाहा भयो। सूर्य भगवानले राति स्वप्नमा गएर सपनामा कर्णलाई भन्नुभयो कि बाबु भोलि राजा इन्द्र ब्राह्मणको भेष बनाएर आउँदैछन् भिक्षा माग्नको लागि। भिक्षामा उनले तिमीसँग कवच कुण्डल माग्नेछन्, तिमी बडा दयालु छौ, तिमीले त आफ्नो अङ्ग पनि उतारेर दिन सक्छौ, त्यसबारे यो काम नगरे नत्र पनि अनर्थ हुनेछ। स्वप्नमा नि कर्णले आफ्नो सूर्य भगवानलाई भने प्रभु हजुरले नि भने पनि मैले हजुरको आज्ञाको पालन गर्नेवाला छैन, म आफ्नो प्रतिज्ञाबाट आफ्नो निष्ठाबाट विचलित हुनेवाला छैन, म यो काम गर्न सक्दिनँ। विपनीमा अघिल्लो दिन त्यस्तै भयो। इन्द्र राजा ब्राह्मणको वेश बनाएर आए दान माग्नको लागि। मागा भने मलाई दानमा हजुरको कवच र कुण्डल चाहिएको छ। तुरन्त छुरी निकाले, कानलाई काटे, छातीलाई चिरे अनि कवच र कुण्डल उतारेर इन्द्र राजालाई, सूर्य देवतालाई, जुन सूर्य ब्राह्मणको वेश बनाएर आएका थिए, इन्द्रलाई त्यो प्रदान गरे। अनि कर्णले भने कि प्रभु मलाई स्वप्नमा नि बताइसक्नु भएको थियो सूर्य भगवानले कि हजुर आउँदै हुनुहुन्छ, तर म आफ्नो निष्ठामा दृढ छु, म आफ्नो निष्ठाबाट कहिल्यै पनि विचलित हुन सक्दैन। यसै गरिकन यहाँ बलि राजा पनि आफ्नो निष्ठामा पक्का थिए। उनको जीवनमा जुन दान दिने क्रम थियो, एउटा निष्ठा थियो, त्यो निष्ठाबाट उनी कहिल्यै पनि विचलित भएन। त्यसबाट भनियो बलिदान। बलिदानको अर्थ हो बलि राजाको जस्तो निष्ठा आफ्नो जीवनमा हुनु पर्यो। जसको जीवनमा बलि राजाको जस्तो निष्ठा छ, त्यो निष्ठा भगवानलाई दान गर्ने, आफ्नो प्रतिज्ञा भगवानलाई दान गर्ने। बलि राजाले आफ्नो प्रतिज्ञा भगवानलाई दान गरे। दान दिने जुन वाचा गरेका थिए त्यो वाचा पूरा गरे। हामीले पनि त गर्भमा वाचा गरेर आएको नि, प्रभु गर्भबाट बाहिर निकाल्नुहोस्, मैले हजुरको भजन गर्छु। अब के हामीले बलिदान गऱ्यौँ त? बलिदान त पशुको गर्ने होइन, आफ्नै बलिदान गर्ने हो। खै त गऱ्यौँ त हामीले बलिदान? आफ्नो बलिदान नगर्ने, यी निरीह प्राणीहरूको हत्या गर्ने, यसरी यो काम ठिक होइन। मनुष्य र पशुमा फेरि के अन्तर भयो त? हामीभन्दा सज्जन त यी पशु रहेछन् नि त। आजसम्म कुनै पनि इतिहास छैन कि कुनै पशुले मनुष्यलाई मारेको इतिहास छ कहीँ? पशुले मनुष्यलाई काटो भन्ने कहीँ इतिहास छ? मनुष्य बुद्धिजीवी प्राणी, त्यो बुद्धि नभएको पशु भन्ने गाली दिने चलन छ नि। आजबाट पशु भनेर कसैलाई पनि गाली नदिनु होला। पशु भनेर गाली दियो भने त्यो उनीहरूको अपमान हो। आजसम्म कुनै पनि पशुले कुनै पनि मनुष्यलाई काटेन। हो ठिक छ, बाघले खान्छ, उसले खान्छ, त्यो उनीहरूको त्यो हिंसा प्रवृत्ति, त्यो पहिले गरेको कर्म, त्यो कर्मको अनुसार आज उनीहरूले त्यो जुनी पाए। उनीहरूले जानी गर्दैनन्, उनीहरूले आफ्नो बचावमा गर्छन्। जानेर मार्दैनन्, आफ्नो बचावमा गर्छन्। हामीले यो हिंसा गर्न हुँदैन। मनुष्यको लक्षण हो हिंसाबाट रहित भएर बस्नु। दया सर्वभूतेषु सन्तुष्ट्यायेन वा। मनुष्यमा यदि दया छैन भने तो मनुष्य कहलाउने अधिकारी छैन। त यहाँ बलिदान शब्द यहाँबाट प्रयोग भयो, तबबाट यो बलिदानको शब्द प्रयोग भएको हाम्रो इतिहासमा। तर यसको अर्थलाई हामीले अनर्थ बनाइदियौँ आफ्नो स्वार्थको लागि। आफ्नो स्वार्थको लागि अर्थलाई अनर्थ बनाउनु हुँदैन, यो सबैसँग बिन्ती छ। बलि राजाले आज भगवानको दर्शन प्राप्त गरे। भगवानले भन्नुभयो सारा कुटुम्ब परिवार उसको विरुद्धमा गयो, उसका गुरु पनि उसका विरुद्धमा गए, सारा सम्पत्ति उसको विरुद्धमा गयो। एक्लो भयो बलि राजा। फेरि पनि उसको जुन प्रतिज्ञा थियो त्यो प्रतिज्ञा उसले पुरा गरौँ। धर्मको परीक्षा यही हुन्छ। सबै प्रतिकूल हुँदाखेरि पनि मैले यो काम गर्ने हो भनेपछि त्यो गरिहाल्ने मान्छे बल्ल त असल भक्त हो। सप्ताह लाउने हो भन्ने मनमा आयो, मनमा त आयो। चारजनाले भने के सप्ताह लाउनु परिरहेछ? घरैमा बसेर राम राम गरे त भएन। तीर्थ जान मन लाग्यो, दान गर्न मन लाग्यो, अथवा त भजन गर्न मन लाग्यो। के भजन गर्न पर्यो? यो भजन गर्ने बेला खुरुक्क नातिलाई काखमा लिएर बस। माला लिएर बस्ने होइन, नातिलाई काखमा लिएर बस्ने हो। तीर्थ जाने होइन, गोठमा जाने हो। भगवानको अगाडि गएर घन्टी हल्लाउने होइन, हातमा हैसा लिएर जङ्गलतिर जाने हो। बिहान बिहान उठेर भगवानको सेवा पूजा गर्नको लागि हात लैजाने होइन, गोबर फाल्न जाने हो। यही हो संसारले सिकाउने होइन। अनि हामीले संसारको मानेर चलिरहेका छौँ। हो हाम्रो जीवन त यसै हो। गोबर फाल्नलाई नै जन्म लिएको, गोबर फाल्नलाई जन्म लिएको होइन। गोबर फालेका छौँ, हामी त आफ्नो जीवन फालेका छौँ।
अब गोबर फाल्न हुँदैन भन्नाले पशुलाई निकाल्दिने भने होइन। जीवनको लक्ष्य भनेको केवल संसारको भोग गर्नु, यही नै रमाउनु भनेको होइन। यहाँबाट माथिको पनि केही अर्को लोक छ, त्यसको पनि तयारी गर्नु भनेको। बलि राजालाई आज भगवानले कृपा गर्नुभएको यो प्रसङ्ग सुनाउनु भएको। नारायणको दर्शन पायौ धन्य बलि राजा, नारायणको दर्शन पायौ धन्य बलि राजा। संसारकै ठुलो भाग्यमानी भयो आज, घरमै ईश्वर भेटिन्छ दान गरे तरिन्छ, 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 घरमै ईश्वर भेटिन्छ। घरमै ईश्वर भेटिन्छ दान गरे तरिन्छ, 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 घरमै ईश्वर भेटिन्छ। हे भगवान दान गरे तरिन्छ, घरमै ईश्वर भेटिन्छ दान गरे तरिन्छ, घरमै ईश्वर भेटिन्छ दान गरे तरिन्छ, घरमै ईश्वर भेटिन्छ, घरमै ईश्वर भेटिन्छ। भगवान को चरण में जब बलि राजाले शिर राखे भगवानले भन्नुभयो कि प्रभु हे राजन मागा वर के माग्छौ, म तिमीसँग अति प्रसन्न छु, तिमीले केही माग्न खोजेका छौ भने माग। बलि राजाले भने प्रभु मैले हजुरसँग केही माग्दिन, मैले त हजुरलाई नै माग्छु प्रभु, हजुरको यस्तो सुन्दर स्वरूप, हे प्रभु हजुरको रूपमा म मोहित भएँ। मैले चाहन्छु कि जब मेरो निद्रा खुलोस्, मेरा आँखा खुलाउन्, मैले जहाँ देखूँ त्यहाँ हजुरलाई नै देख्न पाऊँ प्रभु, यही नै मैले हजुरसँग बिन्ती गर्छु भनेर जब बलि राजालाई यो बिन्ती टक्राएको, भगवानले भन्नुभयो रक्षिष्ये सर्वतोहम त्वाम सानुगम सपरिच्छदम सदा सन्निहितं वीर तत्र मां रक्षते भवान। हे राजन तिम्रो यो भक्तिबाट म प्रसन्न भए, म तिमीलाई प्रतिज्ञा गर्छु कि अब म तिम्रो द्वारको रक्षा गरेर पाले भएर बस्ने छु, म तिम्रो जीवनको पाले भएर बस्ने छु, जहाँ देख्छौ मलाई नै देख्छौ भनेर भगवानले भन्नुभएको। बलि राजाका 52 ढोका पाले जगत नारायण, बलि राजाका 52 ढोका पाले जगत नारायण, दानकै ठुलो महिमा रहेछ बल्ले बुझे हे भगवान, घरमै ईश्वर भेटिन्छ दान गरे तरिन्छ, दान गरे तरिन्छ, घरमै ईश्वर भेटिन्छ दान गरे तरिन्छ, घरमै ईश्वर भेटिन्छ दान गरे तरिन्छ, घरमै ईश्वर भेटिन्छ दान गरे तरिन्छ, घरमै ईश्वर भेटिन्छ। घरमै ईश्वर भेटिन्छ दान गरे तरिन्छ, घरमै ईश्वर भेटिन्छ दान गरे तरिन्छ, घरमै ईश्वर भेटिन्छ दान गरे तरिन्छ, घरमै ईश्वर भेटिन्छ। हे भगवान दान गरे तरिन्छ, घरमै ईश्वर भेटिन्छ दान गरे तरिन्छ, घरमै ईश्वर भेटिन्छ दान गरे तरिन्छ, घरमै ईश्वर भेटिन्छ, घरमै ईश्वर भेटिन्छ। हरि अन्तिम बेला सबै छुट्छ केही साथमा जान्न, अन्तिम बेला सबै छुट्छ साथमा केही जान्न, परलोकमा मिल्छ केवल इहलोकको दान, घरमै ईश्वर भेटिन्छ दान गरे तरिन्छ, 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 घरमै ईश्वर भेटिन्छ। घरमै ईश्वर भेटिन्छ
धन गरे तरिन्छ घरमा ईश्वर भेटिन्छ धन गरे तरिन्छ घरमा ईश्वर भेटिन्छ धन गरे तरिन्छ घरमा ईश्वर भेटिन्छ धन गरे तरिन्छ घरमा ईश्वर भेटिन्छ हे भगवान धन गरे तरिन्छ घरमा ईश्वर भेटिन्छ धन गरे तरिन्छ घरमा ईश्वर भेटिन्छ धन गरे तरिन्छ घरमा ईश्वर भेटिन्छ घरमा ईश्वर भेटिन्छ हरि। इस प्रकार बलिराजा माथि भगवान वामनको कृपा भयो। बलिराजाको सर्वस्व हरण गरेर अनि देवगुरु बृहस्पतिलाई त्यो प्रदान गरेर उहाँले आफ्नो वचन पूरा गर्नुभयो। यो कथा यहाँ श्रवण गराइसियो।